यहाँ प्रस्तुत सामग्री मेरो आफ्नै पुस्तक वेक अप दे कंट्रोल अस फ्रम अदर डायमेन्सन को छैटौं च्याप्टरबाट गरेको हुँ। के तपाईले कहिले सोच्नु भएको छ कि ब्रह्माण्ड कति विविध छ? हो, हामी यो भिडियोमा सबै कुरा कति युनिक छन् भनेर पत्ता लगाउने छौं। प्रत्येक व्यक्तिको आकार, आकृति, रंग, संरचना र व्यवहार जुनसुकै प्राणी वा निर्जीव किन नहोस् केही हदसम्म भिन्नता देखाउँछ। तर जब हामी आफ्नो बारेमा गहिरो अध्ययन गर्छौँ, हामी देख्छौँ कि हामी सबै सतही रूपमा मात्रै समान छौँ। हामीले ब्रह्माण्डमा देख्ने वा महसुस गर्ने हरेक कुरामा एउटा आधारभूत ब्लक हुन्छ, कम्पन वा ऊर्जा। कणहरूको कुनै पूर्ण विश्राम अवस्था हुँदैन। कणहरू भित्री र बाहिरी ऊर्जाको असन्तुलनको कारण कम्पन वा चल्छन्। द्रव्यमान विश्राम अवस्थामा देख्न सकिन्छ, तर यसको संरचना वा आधारभूत तत्त्वहरू कम्पन मोडमा हुन्छन्। क्वान्टम स्तरमा वा त्यो स्तरभन्दा पर पनि सबै पदार्थहरूको आधारभूत संरचनामा कम्पन भइरहेको हुन्छ। त्यसो भए हामी सबैमा एउटा सर्वव्यापी चिज बनेको आधारभूत कणको कम्पन हो, जसबाट हामी सबै बनेका छौँ। हामीलाई अझै थाहा छैन कि फर्मियन र बोसन जस्ता आधारभूत कणहरूमा सब स्ट्रक्चर छ कि छैन, तर हामी कल्पना गर्न सक्छौँ कि तिनीहरू पनि कम्पन हुन्छन्। यदि कुनै चिज अर्को वस्तुबाट बनेको छैन भने, उदाहरणको लागि यदि बोसन शुद्ध बोसन हो जसमा अन्य उपकरणहरू छैनन् भने त्यहाँ कुनै आन्तरिक कम्पन हुँदैन। ती बोसन वा फर्मियनहरू तिनीहरूको छिमेकी कणहरूको कम्पनको प्रभावले गतिमा हुन्छन्। तिनीहरू घुम्छन्, तर भाइब्रेसन स्पिनिङ भन्दा फरक छ। स्पिनिङले कणलाई कम्पन गराउन सक्छ, तर कम्पनले कणलाई घुमाउन सक्दैन। त्यसपछि तिनीहरूमा प्रभाव अन्य कणहरूबाट बलहरूको कारण हो। तर यदि तिनीहरू आन्तरिक रूपमा कम्पन हुन्छन् भने तिनीहरू थप उपकरणहरूबाट बनेका हुन्छन्। मानौ हामी एक बिन्दुमा पुग्छौँ जहाँ कुनै अन्य उपकरण छैन। अब हामी अन्तिम संरचना एन ई कणमा पुगेका छौँ। यो ईले धेरै रबर ब्यान्ड जस्तो रूपहरू समावेश गर्दछ, जुन व्यवहारमा समान हुन सक्छ तर आकारमा भिन्न हुन्छ। ध्वनि ऊर्जाको थर्मलमा रूपान्तरणले यी ब्यान्ड जस्तो संरचनाहरू सिर्जना गर्दछ। यी संरचनाहरू एक्सप्यान्ड र कन्ट्र्याक्ट हुन सक्छन्। तिनीहरू व्यक्तिगत रूपमा ठोस चिजहरू होइनन्, तर जब तिनीहरू एक उपकरण बनाउनका लागि एकसाथ आउँछन्, तिनीहरू सङ्कुचित हुन्छन् र तिनीहरूको वरिपरि एक विद्युतीय चुम्बकीय क्षेत्र बन्दछ। जब तिनीहरू एक अर्काको नजिक आउँछन्, ब्यान्डहरू बीचको कम्पन बढ्छ। यी ब्यान्डहरू एक आपसमा जोडिँदैनन् किनभने तिनीहरू आकारमा फरक हुन सक्छन् र निरन्तर रूपमा तिनीहरू आकारहरू एक अर्कासँग फरक फरक पार्दछन्। यसरी कुनै पनि वस्तुबाट नबनेको अदृश्य ऊर्जाले संरचना सहित केही नयाँ चिजको उत्पादन गर्न सक्छ। ती ऊर्जा ब्यान्डहरू यस ब्रह्माण्डमा सबै चिजहरूको आधारभूत संरचना हुन्। यस उपकरण स्तरमा हेर्दा हामी सबै जोडिएका छौँ र हामी सबै एक हौ अनेक हैनौँ। अर्कोतर्फ हामी सबै एउटै ब्रह्माण्डीय पदार्थबाट बनेका छौँ, चाहे हामी कुनै आस्थालाई मानौँ या विज्ञानलाई पछ्याउँ, यो तथ्य हो। यस ब्रह्माण्डमा कुनै पनि वस्तुले समान स्थान सेयर गर्दैनन्, चाहे त्यो क्वान्टम जुम्लेहरू किन नहोस्। यही कारणले गर्दा हामी एकअर्काभन्दा फरक छौँ। कार्बन कपीजहरू समेत समान छैनन्। तिनीहरूसँग उस्तै छविहरू, उपस्थिति र व्यवहार हुन सक्छ, तर फरक पार्ने मुख्य कुरा भनेको स्थान हो। तिनीहरूले एक अर्कालाई ओभरल्याप गरे तापनि समान सठिक ठाउँ ओगट्न सक्दैनन्। हामीले दुई वा बढी चिजहरूलाई एउटै ठाउँमा ओगट्ने प्रयास जतिसुकै गरे पनि यो कहिले पनि हुने छैन। पानीमा नुन वा चिनी मिसाउनु भनेको एक समान मिश्रण हो, जहाँ हामी यसको सोलुसन बनाएपछि चिनी देख्न सक्दैनौँ। यसको मतलब यो होइन कि चिनी र पानीले अब एउटै ठाउँ ओगटेको छ। यदि हामीले यसको क्वान्टम संसारको अनुसन्धान गर्छौँ भने हामी तिनीहरूको कणहरू बोन्ड बनाउँदै एकअर्कासँग टाँसिएको देख्नेछौँ। पानी आफैमा अक्सिजन र हाइड्रोजन दुई तत्त्वहरू मिलेर बनेको हुन्छ। तिनीहरू पनि एउटै ठाउँ ओगट्दैनन्। आधारभूत कणहरू रबर ब्यान्ड जस्तो ऊर्जा संरचना पनि एउटै कोठामा रहँदैनन्। कुनै पनि वस्तु जसको केही मास छ त्यसले आफ्नो ठाउँलाई सम्झौता गर्न सक्दैन र यसलाई अन्य चिजहरूसँग साझा गर्न पनि चाहँदैन। तरङ्गमा पनि द्रव्यमान हुन्छ जब यो परिमाणित हुन्छ। क्वान्टम वेभ प्याकेटहरू कम्प्रेस हुँदा पनि कोठा साझा गर्न सक्दैनन्।
यसरी हामी सबै जीवित वा निर्जीव पदार्थहरू एउटै सामग्री र आधारभूत कणहरूबाट बनेका भए तापनि हामी आन्तरिक रूपमा फरक छौँ। त्यहाँ थोरै भिन्नता हुन सक्छ, तर अन्तरिक्षमा यो भिन्नताले कण वा वस्तुले कसरी व्यवहार गर्छ भनेर महत्त्वपूर्ण रूपमा असर गर्न सक्छ। यस पृथकीकरण वा अन्तरिक्ष भिन्नताको कारण एन्ट्रोपीको डिग्री विश्वव्यापी समय विभिन्न तत्त्वहरूमा भिन्न हुन आउँछ। जब हामी अन्य चिजहरूको नजिक हुन्छौँ, हाम्रो कम्पनले हामी वरपर रहेका सबै चिजहरूसँग सिङ्क्रोनाइज गर्ने प्रयास गर्दछ। त्यसै गरी जब जुम्ल्याहा एउटै घरमा सँगै बस्छन्, तिनीहरूको भाइब्रेसनले एकअर्काको नक्कल गर्छ। यसले उनीहरूलाई सबैभन्दा धेरै एन्ट्रोपी भिन्नता हुनबाट रोक्छ, जसले गर्दा उनीहरू समान रूपमा बुढो हुन्छन्। यसरी हामी सबै समान कणहरूबाट बनेका भए तापनि स्थान भिन्नताका कारण हामी फरक व्यवहार गर्छौँ। कसै कसैले तर्क गर्न सक्छन् कि आत्मा शरीरभित्रै रहन्छ, यसले होस शरीर जति नै ठाउँ ओगटेको हुन्छ। यद्यपि यो एक वैज्ञानिक विचार होइन र कसैले पनि ठोस रूपमा प्रमाणित गर्न सक्दैन कि आत्मा अवस्थित छ। यदि हामी यो मेटाफिजिकल भाषामा कुरा गर्छौँ भने हामीसँग एउटा उदाहरण छ। मानिसहरूले सधैँ आत्मा के हो भनेर बुझ्ने प्रयास गरेका छन्। 1907 डाक्टर डङ्कन म्याकडोगलले 6 मरेको बिरामीहरूसँग एक प्रयोग सञ्चालन गरे। उनले तिनीहरूको तौल तिनीहरूको मृत्यु अघि र ठिक पछि नापे। वजनमा भिन्नता 21 ग्रामको औसत थियो, यद्यपि तिनीहरू सबैले ठ्याक्कै 21 ग्राम गुमाएनन्। 1920 दशकमा डच भौतिक शास्त्री डाक्टर माल्टा र जालबर्ग भानले आत्मा 8.26 mm द्वारा विस्तार र 8 mm द्वारा सङ्कुचित हुन सक्छ भनी दावी गरे। तिनीहरूले विश्वास गरे कि आत्मा साना र व्यापक रूपमा विभाजित परमाणु मिलेर बनेको थियो। यसको घनत्व हावाभन्दा 176.5 गुणा हल्का थियो र औसत वेट 69.5 ग्राम थियो। अल्फ्रेड 2022 उनले भने, हामी विश्वास गर्न इच्छुक छौँ कि यो ऊर्जाको एक रूप हो, तर यो ऊर्जा पहिचान गर्ने हाम्रो प्रयास आजसम्म असफल भएको छ। अल्फ्रेड 2022 यदि आत्मा कुनै प्रकारको ऊर्जा हो र यसको तौल छ भने यसले हाम्रो शरीरले नै ढाकेको ठाउँ ओगटेको छैन। यद्यपि यो हाम्रो शरीरमा व्याप्त छ भन्ने विश्वास गर्न सकिएला, शरीरले ढाकेको कुल ठाउँ आत्माको भन्दा ठुलो छ। यसो भन्दै हामीले यो ब्रह्माण्डमा कुनै पनि वस्तुले एकै स्थान साझा गर्दैन भनेर वकालत गर्ने प्रयास गरेका हौँ। यस अर्थमा सबै कुरा अद्वितीय छ। एकातिर हामीसँग एन्ट्रोपीको नियम छ, जसले भन्छ कि सबै कुरा विनाशबाट गुज्रिन्छ र त्यहाँ कुनै अपवाद छैन। अर्कोतर्फ सिङ्क्रोनाइजेसनको घटनाले चिजहरूलाई अर्डरतिर जान धकेल्छ, वा कमसेकम हामी नक्कल गर्ने प्रवृत्तितर्फ भन्न सक्छौँ। उदाहरणका लागि, एउटै फ्रिक्वेन्सीका दुई वा बढी मेट्रोनमहरू तर पूर्ण फेजमा नभएका छेउमा राखिएका छन्। केही समयपछि यो आउट अफ फेज सिङ्क्रोनाइज हुनेछ, जसको मतलब दुवै वा सबै पेन्डुलमहरू एउटै छेउमा टिक वा ट्याक हुनेछन्। यो सामूहिक व्यवहारको सामान्य घटना हो। एन्सेम्बलमा तत्त्वहरू बीचको कमजोर युग्मन शक्तिले पनि ओसिलेटरहरूको फ्रिक्वेन्सी र फेज रिएडजस्ट गर्न सक्छ, अर्थात् सिङ्क्रोनाइजेसनमा। ब्याचेस लाभ एट अल 2021 पेन्डुलमको मुभमेन्टले तीमध्ये अधिकांशको मुभमेन्टलाई पछ्याउँछ। अव्यवस्थित हुनु र अनियमित टिक वा ट्याक ध्वनिहरू उत्पादन गर्नुको सट्टा तिनीहरू सिङ्क्रोनाइज गर्छन् र एकसाथ एकमात्र ध्वनि उत्पादन गर्छन्। अर्को उदाहरण जुनकिरी हो। जुनकिरीहरू जब सँगै हुन्छन्, उनीहरू एकैचोटि लाइट फ्ल्यास गर्छन्। यदि तिनीहरू केही दूरीमा छन् भने तिनीहरूले तिनीहरूको फ्ल्यासहरू सिङ्क्रोनाइज गर्दैनन्। जब तिनीहरू हजारौँको समूहमा एकअर्काको नजिक हुन पुग्छन्, तिनीहरूले फ्ल्यास गर्न मन पराउने फ्रिक्वेन्सी भए तापनि तिनीहरूले आफ्नो फ्ल्यासहरू बिस्तारै सिङ्क्रोनाइज गर्छन्। अर्को उदाहरण हामी सबैले देखेका छौँ तर याद नगरेको हुनसक्छ, त्यो हो भिडको ताली बजेको आवाज। सुरुमा ताली अनियमित र एकपछि अर्को बज्न सक्छ, तर जब यो केही सेकेन्डको लागि लामो हुन्छ, सबैले व्यवस्था गर्दै एकैसाथ ताली बजाउन थाल्छन्। क्ल्याप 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 जस्ता सिङ्क्रोनाइज ध्वनि उत्पादन गर्दछन्। अराजक गर्जनको आवाज हुनुको सट्टा ताली बजाउने मधुर आवाज हुन्छ। त्यहाँ किन डिसअर्डर छैन? के हामीसँग डिसअर्डरको अर्थको फरक बुझाइ छ? वा हुनसक्छ हामीले डिसअर्डर शब्दलाई परिवर्तनमा चेन्ज गर्नुपर्ने हुनसक्छ। हुनसक्छ एन्ट्रोपी यसको अवस्थाको परवाह नगरी केवल एक परिवर्तन हो, जुन अर्डर वा डिसअर्डर हो।
अर्कोतर्फ हामीले जुन कुरालाई अर्डरको रूपमा लिन्छौँ त्यो प्रकृतिको लागि अर्डर नहुन सक्छ। कुनै कुराको प्राकृतिक व्यवहार वा प्रवृत्तिलाई अर्डरको अवस्था मान्नुपर्छ। यस अर्थमा सबै जुनकिरीहरू, टिकटक आवाज निकाल्ने सबै मेट्रोनोमहरू र प्राकृतिक प्रयासले ताली बजेको यी सबै चिजलाई अर्डर मान्नुपर्छ। यो देख्न राम्रो वा सुन्न राम्रो नलाग्ला, तर यो सबैभन्दा शुद्ध रूप हो, त्यसैले यो अर्डर अवस्थामा छ। जब बाहिरी स्रोतहरूले फ्ल्यास वा ध्वनी वा कुनै चिजको व्यवहारलाई प्रभाव पार्छ, त्यसले विशेष कार्य गर्नको लागि प्राकृतिक क्षमता गुमाउँछ। तसर्थ यो डिस्टर्बेन्स जसले समूहमा एक प्रकारको अर्डर सिर्जना गर्दछ, प्रभावित व्यक्तिहरूको लागि डिसअर्डर हो। हामी लगायत हामी वरपरका सबै चिजहरू पीडलाई पछ्याउँछन्। सेनामा केही वर्ष सेवा गरेपछि एक सिपाहीले आफ्नो छेउमा हिँड्ने जो कोहीको मार्सको नकल गर्नेछ। हामी हाम्रो जीवनमा जानेर वा नजानेर धेरै कुराहरू र सबै कुराहरूबाट प्रभावित हुन्छौँ। सामान्यतया हामी एक व्यक्तिको व्यवहारको भविष्यवाणी गर्न सक्छौँ जो सधैँ लुटेराहरू वा खराब मानिसहरूसँग सहचरण गर्छ। उसको इच्छा शक्ति जतिसुकै बलियो भए पनि ऊ एक दिन नराम्रो काममा फस्नेछ। यसलाई हामी सङ्गतको परिणाम भन्दछौँ। अर्को शब्दमा भन्नुपर्दा यो सिङ्क्रोनाइजेसनको लुकेको रहस्य हो, जसको कारणले एक व्यक्ति समूहमा फिट हुनको लागि बिस्तारै आफूलाई अरूको अनुरूप ढाल्दछ। यद्यपि समूह गतिविधिको अन्तिम परिणामहरू सुगत छन्, यो अझै पनि एक डिसअर्डर हो, किनभने केही व्यक्तिहरू बलपूर्वक परिवर्तन हुन्छन्। हामी सबैको आधारभूत र आवश्यक प्रकृति एउटै छ, तर जब हामी व्यक्तिहरूको समूहको बारेमा कुरा गर्छौँ, जस्तै हाम्रो शरीरका अङ्गहरू, यसको प्रकृति फरक हुन सक्छ। हामीले धेरै पटक यसबारे छलफल गरिसकेका छौँ। एक व्यक्तिले आफ्नो कर्तव्यको रूपमा एक निश्चित काम गर्न समूहसँग जोडिँदा उसले आफ्नो पहिचान गुमाउँदछ। यदि मानव बच्चालाई ब्वाँसोको झुत्थाले हुर्काएको छ भने बच्चाले ब्वाँसोको जस्तै व्यवहार गर्छ। उसले अर्को मान्छे नदेखेसम्म ऊ मान्छे हो भनेर बिर्सन्छ। जे भए पनि हामी सबै हाम्रो वरपरको प्रभावबाट प्रभावित हुन्छौँ। गुलाबको फुलको सुगन्ध सुगन्धित हुन सक्छ, तर जब यसलाई ढलमा डुबाइन्छ यसले यसको सुगन्ध गुमाउँछ। यो किनभने ढलले यसको वातावरणको रूपमा काम गरेर यसको गन्धलाई प्रभाव पार्छ। एकपटक गोथेले भन्नुभएको थियो कि मलाई भन्नुहोस् कि तपाईँ कोसँग सङ्गत गर्नुहुन्छ र म तपाईँलाई बताउने छु कि तपाईँ के हुनुहुन्छ। यो भनाइ मात्र होइन, यसको एक अन्तर्निहित वैज्ञानिक कारण छ। हामी सबै ऊर्जाबाट बनेका छौँ र हाम्रो भौतिक अभिव्यक्ति हामीले भाइब्रेसन गर्ने फ्रिक्वेन्सीको परिणाम हो। हामी सबैको आफ्नै व्यक्तिगत फ्रिक्वेन्सीहरू हुन्छन्। हामी ट्युनिङ फोर्क जस्तै छौँ, जसले अन्य ट्युनिङ फोर्कको कम्पनलाई शारीरिक सम्पर्क बिना नै समान फ्रिक्वेन्सीमा समात्छ। हाम्रो फ्रिक्वेन्सीले जब उस्तै फ्रिक्वेन्सीसँग रिजोनेन्स गर्छ, तब उक्त फ्रिक्वेन्सीले ऊर्जा र आत्मविश्वास प्राप्त गर्छ र यसलाई अझ शक्तिशाली बनाउँछ। कहिलेकाहीँ यो शक्ति र प्राप्त ऊर्जाले वस्तुको भौतिक शरीरलाई नष्ट गरिदिन्छ। उदाहरणका लागि, यदि हामीले कुनै वस्तुमा रेजोनेन्ट फ्रिक्वेन्सी लागू गर्छौँ भने, फर इक्जाम्पल ग्लासको अणुहरू पहिलेको भन्दा उच्च एम्प्लिच्युडमा ओसिलेट गर्छन्। मतलब ग्लासलाई ब्रेक गर्न एक फ्रिक्वेन्सी प्रदान गर्नुपर्छ जुन ग्लासको प्राकृतिक फ्रिक्वेन्सीसँग मेल खान्छ। यदि फ्रिक्वेन्सी मेल खाँदैन भने ग्लास फुट्ने छैन। साथै लागू गरिएको फ्रिक्वेन्सीमा सम्पूर्ण प्रक्रियामा निरन्तर रूपमा ऊर्जा प्रदान गर्नुपर्छ। हामी सबैको आफ्नै प्राकृतिक फ्रिक्वेन्सी छ। चर्को र उच्च ऊर्जामा हाम्रो कोषको अनुनाद फ्रिक्वेन्सी उत्पादन गर्ने चिजहरूले हाम्रो कोशिकाहरू तोड्छन्। त्यसै गरी यदि यस्तो रेजोनेन्ट फ्रिक्वेन्सीमा ऊर्जाको सही मात्रा छ भने हाम्रो अवस्था ऊर्जावान हुन्छ। हाम्रो यो ऊर्जावान अवस्था हाम्रो मनको अवस्थाको आधारमा आनन्दित वा शोकपूर्ण हुन सक्छ। उदाहरणका लागि, जब हामी हाम्रा प्रियजनहरूसँग छुट्छौँ तब हामी दुःखी हुन्छौँ। त्यसपछि हामी रक्सी पिउने र ड्रग्स लिने गर्छौँ। मनको त्यो उदास अवस्थामा हामी दुःखी गीतहरू सुन्न मन पराउँछौँ, जसले हामीलाई अझ दुःखी बनाउँछ। यहाँ एउटा गीतको भौतिक फ्रिक्वेन्सी छ जुन हाम्रो विचारको फ्रिक्वेन्सीसँग मेल खान्छ, तर प्रत्येक सेलको फ्रिक्वेन्सीसँग होइन। फलस्वरूप हाम्रो विचार बलियो बन्छ, परिणाम सुखद पनि हुन सक्छ। अर्कोतर्फ यदि रिजोनेन्ट फ्रिक्वेन्सी हाम्रो अङ्गहरूको प्राकृतिक फ्रिक्वेन्सीसँग मेल खान्छ र यदि यो अधिक बलियो छ भने यसले हामीलाई मार्न पनि सक्छ। रिजोनेन्ट फ्रिक्वेन्सीले चट्टानको भार पनि बोक्न सक्छ। जब उचित ध्वनि पर्याप्त ऊर्जा भएको सही
रिजोनेंट फ्रिक्वेन्सी सँग उत्पादन गरिन्छ, यसले धेरै चीजहरू गर्न सक्छ। ब्रह्माण्ड विशाल छ र हामी यसको आकारको लागि अत्यन्तै सानो छौँ। एउटा स्विमिङ पुल अमिबाको आकारको तुलनामा असीमित रूपमा ठुलो हुन सक्छ, तर यो हाम्रो लागि त्यति ठुलो होइन। त्यसै गरी ग्यालेक्सी त्यो पोखरी भए हामी अमोबाको आकारभन्दा पनि सानो छौँ। जे होस्, ब्रह्माण्ड निसन्देह विशाल छ र यो अहिले विस्तारको चरणमा छ। जब यो विस्तार हुँदैछ, प्रत्येक घन्टा ठुला ठुला पिण्डहरू टुक्रिएर साना साना करोडौँ पिण्डहरू जन्मिरहेका छन्। टुक्रिएका टुक्राहरू त्यसपछि यत्रतत्र लाग्छन्। अब प्रत्येक टुक्राको 100% समान पहिचान हुन सक्दैन र न त ठुला मासससँग भएको समान पहिचान हुन सक्छ। हामी प्राय शुद्ध सुनको टुक्रा अझै पनि मुख्य सुन जतिकै शुद्ध छ भनेर भन्छौँ जुनबाट यो टुक्रिएको थियो। हो, केही हदसम्म त्यो सही हो, तर जब हामी नगण्य प्रभावहरूलाई व्यवस्था नगरी वैज्ञानिक रूपमा कुरा गर्छौँ, हामी निश्चित रूपमा भिन्नताहरू देख्छौँ। मानिसको एउटा अङ्ग काट्दा काटेको अङ्ग जिउँदो होइन, निर्जीव हुन्छ। उनीहरूको ऊर्जाको स्तर फरक हुनेछ र तिनीहरूको आणविक स्तरमा एन्ट्रोपीको डिग्री तिनीहरूको अभिभावक शरीरबाट धेरै फरक हुनेछ। त्यसैले व्यक्तिको विशिष्टताको प्रभावलाई कम आङ्कलन गर्नु हुँदैन। यद्यपि ठुलो समूहले नयाँ विशेषता प्रदर्शन गर्न सँगै काम गर्न सक्छ, प्रत्येक व्यक्ति सामूहिक पहिचानबाट फरक हुन सक्छ। चट्टानको टुक्राहरू तिनीहरूको मूल स्रोतबाट भिन्न भए पनि ती सबै महत्त्वपूर्ण छन्। टुक्राहरूको प्रभाव जोड्दा यो धेरै अवस्थामा सम्पूर्ण शरीरको भन्दा ठुलो हुनेछ। यहाँ मासको कुरा गरिएको छैन। लामो समय पश्चात सारा टुक्राहरू एक पूर्ण रूपमा नयाँ कुरा बन्न सक्छन् वा कम्तीमा फरक व्यवहार प्रदर्शन गर्छन्। एउटै कार्य गर्नको लागि जति समयसम्म व्यक्तिहरू जम्मा भए पनि ढिलो वा चाँडो त्यहाँ हङ्गामा मचिन्छ र सबै स्वतन्त्र हुन चाहन्छन्, किनभने सबैको सङ्घर्षको एकमात्र उद्देश्य निरपेक्ष स्वतन्त्र प्राप्त गर्नु हो। यदि हाम्रो शरीरको प्रत्येक कोशिकाले स्वतन्त्र हुन खोज्छ भने हामी बहुकोशिकीय जीवको रूपमा जुन कोशिकाहरूको सर्वोच्च सङ्गठन हो पतन हुनेछ र जीवनको रूपमा हाम्रो पहिचान हराउनेछ। यस सङ्गठनलाई त्यसो हुनबाट जोगाउन हाम्रो शरीरमा पुराना कोषहरूलाई नयाँसँग बदल्ने प्रणाली छ। वैज्ञानिकहरू विश्वास गर्छन् कि 80-100 दिनमा लगभग 30 ट्रिलियन कोशिकाहरू फेरिन्छन्। सेल प्रतिस्थापनको कारण धेरै हुन सक्छ, तर जब एक नयाँ सेल कर्तव्यमा आउँछ उसलाई पहिले आफ्नो कामको बारेमा ज्ञान हुन्छ। किन पुरानो सेलले नयाँ सेललाई आफ्नो मेमोरी हस्तान्तरण गर्छ? यो सर्वोच्च सङ्गठनको प्रोटोकलको कारण हो। एक पूर्ण स्वतन्त्र कोष अब दास बन्छ र नमरुन्जेल आफ्नो कर्तव्य पुरा गर्दछ। त्यसले आफ्नो भूमिका सफलतापूर्वक कार्यान्वयन गर्दछ। क्यान्सरको सेलहरूलाई हेर्नुहोस्, जब तिनीहरूमा डिफेक्ट देखिन्छन् उनीहरूले आत्महत्या गर्नुपर्ने हुन्छ, तर उनीहरू आफ्नो सर्वोच्च सङ्गठनको प्रोटोकलको उल्लङ्घन गर्छन्, विद्रोहमा उत्रिन्छन् र मर्न चाहँदैनन्। त्यसमाथि पनि उनीहरू हडतालमा रही सर्वोच्च सङ्गठनको अस्तित्वलाई समर्थन गर्न आफ्नो कर्तव्यहरू पुरा गर्दैनन्, बरु तिनीहरू विद्रोही बन्छन्। उनीहरूलाई केले आफ्नो सङ्गठनको अस्तित्वको अपरिहार्य कानुन र सिद्धान्तहरू विरुद्ध जान हिम्मत दिन्छ? हामी तिनीहरूलाई संक्रमित वा क्यान्सर कोशिकाहरू भन्छौँ र तिनीहरूलाई मार्न चाहन्छौँ, किनभने तिनीहरू हाम्रो शरीरको प्रोटोकलसँग जाँदैनन्। तर जब हामी तिनीहरूको दृष्टिकोणबाट हेर्छौँ, तिनीहरू केवल बाँच्न र सम्भव भएसम्म बाँच्न चाहन्छन्। उनीहरूले स्वतन्त्रताको महत्त्व बुझेका छन् र उच्च सङ्गठनको तथाकथित प्रोटोकलको पालना नगरी जीवित रहन सक्ने क्षमतालाई महसुस गरेका छन्। तिनीहरू जान्दछन् कि तिनीहरू फरक छन्, तिनीहरू अद्वितीय छन्। तिनीहरू क्वान्टम स्तरमा सचेत छन्, जबकि अन्य कोशिकाहरू अझै पनि दास छन् र सर्वोच्च सङ्गठनलाई विश्वासपूर्वक सेवा गर्छन्। तिनीहरूले प्रमाणित गर्छन् कि क्वान्टम बुद्धिमत्ताले उनीहरूको वास्तविक व्यक्तिगत पहिचान बिर्सिन बाध्य हुँदा पनि आफै सोच्न सक्छन्। तर यो घटनाको अर्को भाग दुःखद छ, किनभने जब कुनै व्यक्ति वा व्यक्तिहरूको सानो समूहले यस्तो सर्वोच्च संस्थाको विरुद्ध आवाज उठाउँछ, तब उनीहरूलाई समाजको दुश्मन मानिन्छ। जब एक व्यक्तिको स्वतन्त्रता र विशिष्टता भन्दा बाँच्नु नै ठुलो कुरा हुन्छ, एक व्यक्तिले ऊ को हो र ऊ के को लागि सक्षम छ भनेर बिर्सन्छ। जे होस्, जागरणको आशा अझै पनि छ। आशा छ कि एक दिन प्रत्येक व्यक्तिले महसुस गर्नेछ कि तिनीहरू उत्कृष्ट मास्टरपिस हुन् र यसको कुनै नक्कल सधैँ र सदाको लागि सम्भव छैन।
आजको लागि यति नै। कृपया थप भिडियोहरुको लागि मेरो च्यानललाई लाइक र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद, फेरि भेटौँला।